दर्शकहरु नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्छौं भारतीय राष्ट्रपति प्रणब मुखर्जीको तीन दिने राजकीय भ्रमणले जसरी चर्चा पाइरहेको छ त्यसमा विभिन्न खालका आलोचना अनि टीका टिप्पणीहरु पनि भइरहेका छन् एकातर्फ सरकारले भव्य रूपमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागत गरेको छ र त्यसैगरी अर्कोतर्फ सर्वसाधारणले दुःख पाएको कुरालाई लिएर पनि विभिन्न खालका चर्चा परिचर्चा भएका छन् भारतीय राष्ट्रपतिको जुन नेपाल भ्रमण अहिले 18 वर्षपछि भएको छ र यसभन्दा अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीले जुन भारतबाट नेपालको भ्रमण गर्नुभयो र यसले पनि एक प्रकारले नेपाल र भारत बीचको जुन सम्बन्धलाई अझ नजिकबाट जुन सहयोग पुग्नको लागि मदत मिलेको भनेर भनिरहँदाखेरि पछिल्लो समयमा भारतले गराएको नाकाबन्दीले नेपाली जनमानसमा भारत विरोधी जुन घटना पनि बढ्यो भन्नेहरू पनि अहिले अगाडि देखा परेका छन् र जसरी प्रणब मुखर्जी नेपालको तीन दिने भ्रमणमा रहेका छन् विभिन्न राजनीतिक भेटघाटदेखि लिएर विभिन्न कार्यक्रममा उहाँ सरिक हुनु भएको छ अहिलेको भ्रमण कस्तो भ्रमण हो हामी यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरेनलाल श्रेष्ठ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद अब यो भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको तीन दिने राजकीय भ्रमणको क्रममा हुनुहुन्छ र अहिले जसरी सरकारले भव्य स्वागत गरिरहेको छ हल्ला बढी हुन्छ चर्चा बढी हुन्छ हल्ला जुन जसरी हुनुपर्ने हो त्यो हुन सकेको छैन तपाईँलाई के लाग्छ कि नेपालमा जुन राष्ट्र प्रमुखहरूको भ्रमण यो भारतको राष्ट्रपतिको भ्रमण 18 वर्षपछि भएको छ अहिलेको भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ छिमेकी मित्र देश भारतको राष्ट्राध्यक्ष सरकार प्रमुख त होइन प्रधानमन्त्री हुन्छ त्यहाँ कार्यकारी अधिकार सहितको आलङ्कारिक प्रमुख प्रणब मुखर्जीको नेपाल भ्रमण भएको छ 18 वर्षको अन्तरालमा र उहाँको पृष्ठभूमि हेर्दा र नेपालसँगको उहाँको पुरानो सम्बन्धलाई हेर्दा उहाँ स्ट्रेन्जर नयाँ मान्छे होइन नेपालको लागि उहाँ पुरानो मित्र त्यो पदको हिसाबले मात्रै उहाँ चाहिँ त्यो ठाउँमा पुग्नु भएको उहाँकै पहलमा महाकाली सन्धि भयो उहाँकै पहलमा 12 बुँदे सम्झौता भयो यसैले नेपालको परिवर्तनका र आर्थिक क्षेत्रको डिफ्रेन्ट विभिन्न मोडमा उहाँको पहिलेको सक्रिय भूमिका भएको र नेपाली पार्टीका नेताहरूको भारत जाँदाखेरि उहाँ जुनसुकै पोजिसनमा हुँदा पनि भेटघाट गर्ने नेपाल आउँदा पनि भेटघाट गर्ने हुनाले सुपरिचित प्रत्येकलाई व्यक्तिगत रूपले पनि प्रमुख नेताहरूलाई राम्रो चिनेको कसरी मित्रता बढाउने कसरी काम लगाउने पनि जाने मान्छे सिपालु नेपाल अफेयर्समा यसैले उहाँले नै सुरु गराउनु भएको भूमिका भएको 12 बुँदेको कन्क्लुजनमा पुग्ने अब चुनाव भएपछि त सङ्क्रमण सकिन्छ यो बेला आफूले सुरु गरेको प्रोसेसको कन्क्लुडिङ पिरियडमा एकचोटि नेपाल पुगौँ भन्ने पर्सनल इच्छा पनि उहाँको हुनसक्छ यो यसपालि साकार भएको छ र नेपालले पनि यस्तो नेता जो सरकारको प्रतिनिधि सुषमा स्वराज परराष्ट्र मन्त्री अथवा जयशङ्कर जस्तो परराष्ट्र सचिव जस्तो प्रतिनिधि भएर आउने होइन उहाँ त स्टेट राज्यको प्रतिनिधित्व गर्नुहुन्छ सम्पूर्ण भारतको प्रतिनिधित्व गर्नुहुन्छ त्यसैले आलङ्कारिक भए पनि हेड अफ स्टेट भनेको राष्ट्रको एकताको प्रतीक राष्ट्रको प्रमुख भएको हुनाले र पृष्ठभूमि हेर्ने हो भने नेपालको नाकाबन्दीको बेला भारतको अपोजिसन पार्टीले राज्यसभामा एजेन्डै राखेर यो मोदीजीको व्यक्तिगत नाकाबन्दी हो भारतको होइन भनेर भारत विरोधी भावना बढेकोमा त्यसलाई कन्ट्रोल गर्ने ड्यामेज कन्ट्रोल डिप्लोमेसी खेलेको थियो त्यसमा अप्रत्यक्ष उहाँको पनि सहानुभूति थियो हो नेपालप्रति यसैले उहाँले गभर्मेन्टको होइन सिङ्गो भारत ए राष्ट्रको प्रतिनिधित्व गरेर आउने र भारत र नेपालको जनस्तरमा समेत व्यापक सम्बन्ध भएको दुई देश भएको हुनाले त्यो सम्बन्धलाई सुमधुर बनाउने नाकाबन्दीले लागेको घाउलाई पूर्ण चाहिँ यो भ्रमण
महत्त्वपूर्ण देखिन्छ अब भ्रमण जुन हिसाबमा अगाडि बढिरहेको छ यसले देखाउने पहिल्याउने बाटोहरू के कस्तो होला त्यो आगामी दिनले नै बताउनेछ र अहिले देखिएको पछिल्लो सेन्टिमेन्ट्स हेर्ने हो भने नेपालले भारतलाई हेर्ने दृष्टिकोण हुन त सरकारी तौरबाट हेर्ने दृष्टिकोण अलग होला जनताले हेर्ने दृष्टिकोणमा त व्यापक परिवर्तन भएको कुरा त छर्लङ्ग छ नै हैन यसबीचमा भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणले नेपाल र भारत बीचको जुन सम्बन्ध भन्ने नै हो भने त भारतले पनि नेपालको सम्बन्धलाई बिगार्न चाहदैन र नेपालले पनि भारतको सम्बन्धलाई बिगार्न चाहदैन यस हिसाबले कि आर्थिक भौगोलिक यो विभिन्न धार्मिक सांस्कृतिक कुराले गर्दाखेरि पनि हामी एक अर्काबीच अछुतो रहन सक्दैनौ र जसरी अहिले पछिल्लो समयको नाकाबन्दीले पारेको असरलाई लिएर सर्वसाधारणमा जुन आक्रोश छ नि त्यो आक्रोशलाई अहिलेको भ्रमणले कस्तो प्रभाव पार्न सक्ला आगामी दिनमा मैले अघि पनि भने नि यो त नाकाबन्दीको घाउलाई पुर्नै खोजे भ्रमण हो फ्रिक्वेन्सी अफ भ्रमण बढ्यो नि उच्च तहमा अब 14 पछि दुईचोटि मोदीजीकै नेपाल भ्रमण भयो नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमण भयो अहिलेको प्रधानमन्त्रीको बिम्स्टेककै ब्रिक्सकै आउटरिच समिटमा पनि गोवा भ्रमण भयो यस र 5 चोटि भारतको परराष्ट्र मन्त्री आएको 6 चोटि चाहिँ जहाँ मोदीको सरकार आएपछि नेपालका परराष्ट्र मन्त्रीहरू गएको यसैले खालि ब्युरोक्रेसीले चलाउने साउथ ब्लक रले चलाउने माइक्रो म्यानेजमेन्ट गर्न खोज्ने परम्पराको विरुद्ध फरक त्योभन्दा फरक उच्च स्तरको राजनीतिक तहमा छिटो आदान प्रदान भ्रमण सरसल्लाहले गर्दा पोलिटिकल तहमै अब सम्बन्ध उचाइमा पुग्छ र माथिल्लो तहमा बनेको समझदारी अनुसार तल्लो निकायहरूलाई र चाहिँ साउथ ब्लकलाई पनि निर्देशन माथिबाट जान्छ र 21औं शताब्दी सुहाउँदो र भारतले विश्वमा नयाँ भूमिका सक्रिय भूमिका खेल्न खोज्दा छिमेकीसँग सम्बन्ध सुधार्नु पर्ने पृष्ठभूमिमा र नेपालमा पनि इपिजी नेपाल र भारतमा यो प्रबुद्ध समूह बनेर अहिलेसम्मका सबै सन्धि सम्झौताहरूको पुनर्मूल्याङ्कन गरिकन नयाँ के गर्नुपर्छ भन्ने सुझाव दिन खोजिएको अर्थात् सम्बन्धलाई नयाँ चरणमा 21औं शताब्दी सुहाउँदो चाहिँ चरणमा उकाल्ने कोसिस भएको बेला यो भ्रमणले एउटा इटा त नयाँ थप्नेछ जस्तो अहिले नेपाल र भारतको सम्बन्धलाई लिएर जुन खालको चर्चा भइरहेको छ त्यसलाई मिलाउनको लागि सुधार्नको लागि नेपालबाट पनि विज्ञ टोली गठन भएको छ र एकातर्फ भारतलाई हेर्ने दृष्टिकोणमा जुन परिवर्तन आएको र भारतले गर्ने व्यवहार नेपाललाई गर्ने व्यवहारमा पछिल्लो समयको परिवर्तनलाई हेर्ने हो भने नरेन्द्र मोदी प्रधानमन्त्रीमा निर्वाचित भइसके पछाडि र त्यसभन्दा अगाडि र अहिलेको स्थितिलाई हेर्ने हो भने त अलिकति हामीले के पाउन सक्छौँ जुन भारतको विदेश नीति छ त्यो विदेश नीति एउटा थिङ्क ट्याङ्कले चलाउँथ्यो भने अहिले चाहिँ एउटा प्रधानमन्त्री स्तरबाट नै अगाडि बढेको भन्न सक्छौँ कि सक्दैनौँ प्रधानमन्त्री स्तरबाट बढ्यो प्रधानमन्त्री मोदी पहिलोपल्ट आउँदाखेरि यहाँ जसरी हाम्रो संसदमा बोल्नुभयो हाई हाई सबै पनि पाउनुभयो दोस्रो चोटि आउँदा पनि सम्बन्ध ठिकै बढाएको थियो तर नाकाबन्दीपछि उहाँको विरोध बढ्यो यसैले हाई पनि उहाँको पर्सनल कमाइ हो राम्रो कुरा भन्नेहरू नेपालीलाई मनपर्ने र चाहिँ उहाँलाई तिरस्कार गर्नुपर्ने र चाहिँ नाकाबन्दीले गर्दाखेरि चित्त दुख्या हुनाले भारत विरोधी भावना पनि बढेकै हो अब त्यसलाई विरोधी भावनालाई बढ्न नदिनको लागि र नाकाबन्दीको घाउ पुर्नको लागि पहल गर्नुपर्ने पनि बातले नै हो मोदीजीले नै हो यसमा उहाँले अब नाकाबन्दी हटाएर ओलीजीलाई भारतको भ्रमणको निम्ता दिनुभयो र बन्दरगाह एउटा चाहिँ भिजगापट्टमको ठप नाका दिने र चाहिँ बङ्गलादेशसँगको रेलवे कनेक्सन र नाका थप्ने यसले गर्दाखेरि नाकाबन्दीले लगाएको घाउमा उहाँले पनि त्यो प्राक्षित गरेर पूर्ण खोज्नुभएको हो पारवानी सुविधा दिएर नाकाबन्दी गरे देशले भने अब थप चाहिँ अहिले मुखर्जी सबैको नेपाली पार्टीका नेताहरूको कमन फ्रेन्ड पुरानो फ्रेन्ड भएको हुनाले उहाँ जाँदाखेरि अब अरू सम्बन्धलाई सुमधुर गर्न सकिन्छ एक त्यो दोस्रो
राष्ट्रपति भनेको त सत्ता पक्ष प्रतिपक्ष सबैको साझा भन्दाखेरि भारतको समुच्चय राष्ट्रसँगको नेपाल राष्ट्रको सम्बन्धलाई यो सरकारको हिसाब किताब फाइदा बेफाइदा भन्दा माथि उठाएर यो सम्बन्धलाई सांस्कृतिक राजनीतिक आर्थिक र सुरक्षा सम्बन्धलाई पनि उचाइमा लग्ने यो त अवसरको रूपमा यसलाई उपयोग गर्न खोजेको देखिन्छ। अब जस्तो यो सरकार प्रमुखको भ्रमण र विदेश प्रमुखको भ्रमणमा अहिले राष्ट्रपतिको जसरी भ्रमण भइरहेको छ, राष्ट्रपतिको भ्रमणलाई लिएर त्यस्तो खालको ठुलो उपलब्धि त हामीले आशा गर्नु त अहिले बेकार नै हुनेछ, किन भन्दाखेरि सरकार प्रमुखबाट भए गरेका क्रियाकलापलाई नै कार्यान्वयन गर्नको लागि चुनौती छ भने राष्ट्रपति त आलङ्कारिक रूपमा आउनुभएको छ। अहिले यो भ्रमणलाई लिएर हामीले भारतबाट के सहयोग पाउन सक्छौँ अथवा हामीले के लाभ लिन सक्छौँ? हेर्नुहोस्, राष्ट्रपति यहाँ आउनुभयो, आलङ्कारिक भनेर केही हुन सक्दैन भन्नु अलि हुँदैन। किन भन्दाखेरि उहाँ जयशङ्कर र सुषमालाई पठाए जस्तो होइन नि, प्रधानमन्त्रीले पनि नमस्कारी स्यालुटी ठोक्नुपर्ने राष्ट्राध्यक्ष हो नि, रिपोर्ट गर्नुपर्छ प्रधानमन्त्रीले उहाँलाई देशको परराष्ट्र गृह स्थितिबारे, र उहाँले सरकारलाई परामर्श दिन सक्नुहुन्छ यो राष्ट्रपतिले भने नेपालमा नेपाली नेताहरूले देशको हितका कुरा दुई देशको सम्बन्ध सुधार्ने ठोस नयाँ कुराहरू भन्न सक्नुभयो भने त्यो कुरा आफ्नो राय सुझावसहित मोदीजीलाई सुनाउने काम त उहाँले गर्न सक्नुहुन्छ नि। त्यसैले यो उहाँको भ्रमणको महत्त्व आलङ्कारिक भनेर केही हुनेवाला छैन नभनिकन नयाँ चरणमा नेपाल भारत सम्बन्धलाई उठाउन, अहिलेसम्मका कमी कमजोरीलाई हटाउन र नयाँ सुझावहरू नेपाललाई चिन्या मान्छे नेपालीले कहाँ कहाँ चित्त दुखाएको रहेछ, नेपालको लागि के गर्नु पर्दो रहेछ भनेर त्यो बुझेर सल्लाह दिन सक्ने उहाँको पोजिसन भएको हुनाले र हैसियत भएको हुनाले नेपाललाई नजिकबाट बुझ्ने जीवित नेताहरूमध्ये प्रणवजी त सिनियर मोस्ट हो अहिले दिल्लीमा भएका नेतामध्ये भन्दाखेरि, यसैले उहाँको त्यो नेपाल सम्बन्धी अनुभव खारिएको अनुभवलाई पुराना गल्तीहरूलाई सच्याउने नयाँ सम्भावनाको द्वार फराकिलो पार्ने त्यसतर्फ उपयोग गर्न दुवै देशले सक्नुपर्छ। तर अहिलेसम्मको हिजोदेखिको आजसम्मको घटनालाई हेर्ने हो भने उहाँले विभिन्न उच्च तहमा चाहिँ भेटघाट गर्नुभएको छ, आज पशुनाथको दर्शन गर्नुभएको छ र त्यसभन्दा अलिक फरक खालको कुनै प्रसङ्गमा त त्यो द्विपक्षीय रूपमा चाहिँ कुराकानी हुन सकेको छैन नि होइन? अब उहाँ पहिलेदेखि मृदुभाषी माइल कुरा चर्को आफ्नो इन्ट्रेस्ट नछोड्ने कुरो माइली राख्ने, अब संविधानलाई सर्वस्वीकार बनाउनलाई तपाईँले गरेको प्रयासलाई म प्रशंसै गर्छु, राम्रो बिगिनिङ गर्नुभयो भन्दाखेरि राम्रो बिगिनिङ भनेर योभन्दा अगाडिको सरकारले त्यो राम्रो बिगिनिङ गर्न नसकेको यसले गर्न सकेको त्यो कुरालाई उहाँले कूटनीतिक रूपले त भनिसक्नुभयो नि। त्यो भनेको चाहिँ राष्ट्रपतिको व्यक्तिगत धारणा नभएकन त्यो भारतको धारणा अथवा समग्र भारतबाटै आएको धारणा मान्न सक्छौँ कि? डेफिनेटली त्यो पक्ष एउटा छ भने अर्को पक्ष उहाँको भ्रमण टोलीमा खालि राष्ट्रपति कार्यालयको मान्छे मात्र आएन नि, रक्षा राज्य मन्त्री पनि आएको छ, मन्त्री सरकारको मन्त्री सवारी मन्त्री सांसदहरू छन् चारजनाभन्दा बढी सांसद, अनि परराष्ट्र सचिव पनि छ जसले यहाँ आएर समस्या सृजना भयो संविधान जारी गर्नु गेट सार भन्यो सारेन नाका पनि लायो भने यिनीहरूको पनि टोलीमा छ नि। यसैले यो भ्रमणको र सेलेक्सन अफ प्लेसेस उहाँले भिजिट गर्ने जनकपुर पोखरा काठमाडौँ बाहेक यो दुईतालको पनि मिनिङ छ, एउटा चाहिँ तराईलाई भारतले दिएको महत्त्वलाई अरू झल्काउँछ जनकपुरले, पावर हिल सेन्ट्रिकबाट तराईतर्फ सिफ्ट गर्दैछ पपुलेसन र डेमोग्राफिक र अरू फ्याक्टरले गर्दा, त्यो इन्डिकेसन पनि एकातिर छ भने अर्कोतर्फ पोखरा भिजिट, पोखरा भिजिटमा पनि एक्सपेन्सनर्सहरू
लाई भुपु गोर्खा सम्बोधन गर्ने त्यो पनि कुन बेला जुन बेला गोर्खा मारिएका छन् काश्मीरमा जुन बेला अहिले भारत र पाकिस्तानको बीचमा तनाव छ र पहिले मोदी जी आउँदा भन्नुभएको थियो कि भारतको कुनै यस्तो लडाई छैन जहाँ गोर्खा सैनिकले रगत नगवाएको होस् भने अहिले पनि युद्धको मोर्चामा अगाडि सारेर उहाँ हान्न मर्न पठाउने पर्ने भएको हुनाले तिनीहरूलाई फुसफुस लाउन तिनीहरूलाई ढाप दिनको लागि पनि सम्बोधन हुनेवाला छ र रक्षा राज्य मन्त्रीले साथ दिएको कारण पनि त्यो हो अर्थात् सेक्युरिटी इन्ट्रेस्ट अर्को मुख्य कुरा हो कन्टिन्युटी अफ नेपालीज गोर्खा जाने सर्भिस इन इन्डियन आर्मी भन्ने कुरालाई प्राथमिकतामा दिएको कुरा सेलेक्सन अफ टिम मेम्बर्स र चाहिँ सेलेक्सन अफ प्लेसले पनि त्यो देखाउँछ र राम्रो पनि छ जसले जनकपुर भिजिट भनेको त पहिला मोदीजीले पनि चाहनु भएको थियो तर हुन सकेन किन भन्दाखेरि हाम्रै कमजोरी थियो उहाँले जानकी माईको दर्शन गर्न चाहने हाम्रा चाहिँ त्यहाँका निधिजी र अरू तराईका नेताहरू मोदीजीको दर्शन गर्न चाहने भित्र गर्ने कि बाहिर गर्ने भनेर तानातान गर्दा त क्यान्सलै भयो भने यसपालि इन्डियाले नेपालको सम्बन्धमा त्यो रिलिजन र कल्चरलाई इम्पोर्टेन्ट फ्याक्ट दिया छ इम्पोर्टेन्स त्यो पनि मोदीजी आएपछि झन् इम्पोर्टेन्स दिया छ यसैले हाम्रो जनकपुर र अयोध्याको सम्बन्धलाई रिइनर्जाइज गर्नको लागि र त्यसले नेपाललाई फाइदा हुन्छ संसारभरि छरिएका एनआरआईहरू भारतीयहरूलाई इन्डिया आउँदा जनकपुर पनि पस्छ आफ्नो घर आउँदा र चाहिँ विश्वका हिन्दूहरूलाई जनकपुर एउटा इम्पोर्टेन्ट हिन्दू पिलग्रिमेज स्थल हो भनेर यसैले उहाँको भ्रमणको तीर्थाटन पक्ष पनि त्यहाँ उजागर हुन्छ भनेपछि एउटा राष्ट्र प्रमुखले जसरी विभिन्न ठाउँको भ्रमण गर्छन् त्यसले गर्दाखेरि पनि एउटा पर्यटकीय सम्भावना पनि बढ्ने देखिन्छ नै तर एउटा गुनासो चाहिँ छ यहाँ लुम्बिनी किन पारेन लुम्बिनीमा चाहिँ भारतले विवाद बिचबिचमा निकालेको छ कसको भन्ने कुरामा त्यो कुरा नेपालकै हो भनेर नेपालीलाई आश्वस्त पार्नु पर्नेमा त्यो ठाउँ किन चुटायो भन्ने पनि क्वेसन गरे यो भ्रमणको छनौट गर्नु होला यो भ्रमणको छनौट चाहिँ नेपाल पक्षबाट हुनुपर्ने हो कि अथवा उताबाट चाहिँ चासो देखाएपछि मात्रै त्यो छनौट हुने हो दुवैको हो उताको चासो त मुख्य आउनेको इच्छा हुनु पर्यो नेपालको एक्सेप्टेन्स हुनु पर्यो नेपालले पनि सजेस्ट गराउन सकिन्छ कता घुमाउने हो भनेर तर जनकपुर ल्याउँदाखेरि लुम्बिनी नछुट्या भए हुन्थ्यो त्यहाँनिर हामीले ल्याउन सकेनौँ उहाँले किन आउन चाहनु भएन त्यो रहस्यै छ उहाँले लुम्बिनीमा जुन खालको भगवान् गौतम बुद्धको विषयलाई लिएर पनि जुन चर्चाहरू हुने गर्दछ बेला बेलामा हुन त यसभन्दा अगाडिको समितिले पनि त्यहाँ केही न केही त पुष्टि गरिसकेको छ र यो पटक पटक चाहिँ यो गौतम बुद्धको बारेमा चाहिँ अलिकति नकारात्मक सन्देशहरू पनि जाने गर्दछ त्यो आफ्नो ठाउँमा होला नै र अहिले हिजो उहाँले विभिन्न राजनीतिक भेटघाटका क्रममा संविधान जारी हुनुलाई उहाँले स्वागत भनेर भन्नुभएको छ तर भारतको आधिकारिक धारणा चाहिँ अझसम्म पनि संविधानलाई स्वागत गरिएको कुरा कतै पनि उल्लेख गरिएको छैन यसलाई चाहिँ के भन्ने हामीले उहाँले यहाँ आउनु अगाडि संविधान अवश्य पढ्नुभयो होला विवाद उठेपछि पठाइदिया पनि थियो यो अगाडि नै भन्दाखेरि नेपालको संविधान भारतको संविधानभन्दा अलोकतान्त्रिक कम लोकतान्त्रिक छँदै छैन र भारतको संविधान पनि त्यसैमा एमेन्डमेन्ट भइसक्यो कुनै पनि पर्फेक्ट हुँदैन त्यसैले यो त नेपालमा पनि पहिलो संशोधन एउटा त भइसक्यो भने अरू संशोधनको पनि गुन्जाइस छ भने पर्फेक्सनको लागि प्रोसेस हुन्छ त्यसमा चाहिँ यो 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 संविधान संशोधनै नहुने संविधान त भनेको छैन यसरी डाइनामिक नेचर नेपालको संविधानमा पनि छ भारतको संविधानमा पनि छ भारतमा पनि 1947 गोर्खाल्यान्डको माग थियो अहिलेसम्म पुरा भएको छैन अहिले पनि उहाँले भने अनुसार एक मधेस एक प्रदेश नहोला टाइम लाग्ला यहीँभित्रको दलहरूले र जनताले निर्णय लिने कुरा हो त्यसमा अनावश्यक रूपले हस्तक्षेपकारी भूमिका ग्राह्य हुँदैन यसैले पनि यो तर नेपाल भनेको पहाडी या हिमाली मात्र होइन मधेसी पनि हाम्रै हो र हामी मिलेरै यो समस्या समाधान गर्छौँ त्यसको लागि उचाल्ने थचाल्ने काम बाहिरकोले नगरोस् यो हामीले प्रश्न भन्नुपर्ने नै देखिन्छ किन भन्दाखेरि भारतलाई
गोर्खाल्यान्डको विषयमा नेपालले बोल्यो भने उहाँले मन पराउँदैन हाम्रो पनि तराईको बारेमा भारतले हिमाली क्षेत्रको बारेमा चीनले दखल दियो भने त्यो हामीलाई स्वीकार्य हुँदैन यसैले यो कुरामा अहस्तक्षेपकारी सद्भावना चाहिन्छ तर यहाँ सद्भावना भन्दा पनि अलिकति हस्तक्षेपकारी भूमिका भयो भन्ने खालको गुन्जास त छ नै र अहिलेको यो जुन उहाँले मुखर्जी जीले स्वागत गर्नुभएको कुरालाई चाहिँ हामीले कसरी लिन सक्छौँ स्वागत गरेको कुरालाई सकारात्मकै भन्नुपर्छ उहाँले नजिकबाट बुझ्नुभयो पढ्नुभयो उहाँलाई राम्रो नै लाग्यो उहाँले थाल्या चाहिँ प्रोसेस बाह्र बजेदेखि लिएर नयाँ संविधान होस् गणतन्त्रतर्फ प्रवेश गरेपछि त्यो कुरा बनिया छ अब चुनाव पनि हुन लागेको छ अब त्यो अनुसार नयाँ संविधानको कार्यान्वयन छ यसले उहाँ समेतले सघाएर सुरु भएको न्यू प्रोसेस सेकेन्ड जनआन्दोलन पछिको त्यसलाई कन्क्लुड गर्ने बेलामा उहाँले नेपाल आएर यहाँका नेताहरूलाई भेट्ने यो प्रोसेस कम्प्लिट होस् निर्विघ्न होस् भन्नको लागि त भएको संविधानलाई स्वागत गरेर कमी छ भने पुरा गर्नुहोस् न मिलेर भन्नु त्यो चाहिँ एउटा मित्रले भन्ने कुरा हो अब जस्तो अहिले काश्मीरको जुन द्वन्द्वले गर्दाखेरि भारतलाई त्यहाँ चिन्ता बढेको छ र अर्कोतर्फ नेपालको भ्रमणमा राष्ट्रपति आउनुभएको छ यो यतिखेरको यो भ्रमणलाई लिएर विभिन्न कोणबाट हेरिएको छ एकातर्फ के भइरहेको छ भने जसरी चिनका लागि पनि यहाँ यो जुन भ्रमणको तालिका तय हुन लागेको छ एकातर्फ भारतका राष्ट्रपतिको नेपाल भ्रमण भएको छ अर्कोतर्फ चिनका राष्ट्रपतिको भ्रमणको विषयलाई लिएर पनि टिप्पणीहरू भइरहेको छ भारतले चिनभन्दा अगाडि नै आफ्ना राष्ट्रप्रमुखलाई पठाउने हेतुले यो अगाडि बढाएको हो अथवा यसलाई यो यो मिति नै यो समय परेको हो मुखर्जीको आउने इच्छा थियो उहाँलाई बोलाउने हाम्रो राष्ट्रपतिलाई लग्ने भन्ने कुरा त थियो हाम्रो राष्ट्रपतिको सम्भावित भ्रमण अझ छिटो हुन्थ्यो त्यो त्यो बेलाको कारणले अझै आवेगमै आएर क्यान्सल गर्यो तर अब त्यो भ्रमण पनि चाँडै हुँदैछ सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि ब्युरोक्रेसी र रले चलाउने सम्बन्ध माइक्रो म्यानेजमेन्टको ठाउँमा राजनीतिक तहकै उपल्लो तहबाट भेटघाट फ्रिक्वेन्टली गरिकन समस्या आयो भने पनि यो समस्याको मूल्याङ्कन गर्ने छलफल गर्ने समाधान खोज्ने यो अभ्यास राम्रो छ त्यो त्यसले गतिलो निर्णय लिन सक्यो भने त तिनीहरूलाई कजाउने बढी एक्सेस नगर भनेर सम्झाउने नयाँ निर्देशन यी चाहिँ आफ्नो मातहतका निकायलाई दिन सकिने हुन्छ यसैले अहिले के भइरहेछ भन्दाखेरि सम्बन्धलाई नयाँ दिशा आवश्यक छ दिनुलाई भनेरै प्रबुद्ध समूह बनाएको छ दुईतिरै भने सबै अहिलेसम्मका कुराहरूको सन्धि सम्झौता र स्थितिको रिभ्यू गरेर एक्काइसौँ शताब्दी सुहाउँदो पञ्चशीलमा आधारित र विकासतर्फ सँगसँगै अगाडि बढ्न सक्ने नयाँ चाहिने नेपाल भारत सम्बन्धको दिशा त्यो आवश्यक छ भनेर तयारीमा लागेको बेला यो हामी त्यस्तो चाहिँ नयाँ मोडमा छौँ जहाँबाट पुराना कुराहरूलाई सच्याएर जाने फेरि वर्ल्डमा के भयो भन्दाखेरि चाइना पनि वर्ल्डको सेकेन्ड पावर भइसक्यो फिफ्थ पावरमा अहिले इन्डिया छ ऊ पनि राइज गर्दैछ क्रमशः दुबई चाहिँ ब्रिक्सको सदस्य पनि हो चिनको राष्ट्रपतिलाई ब्रिक्सको नेताको हैसियतले र छिमेकी देशको नेताको हैसियतले भारत पनि धुमधाम स्वागत गर्यो भारतमै चाहिँ चाइनाको हैसियत बढाएको छ अमेरिकामा चाइनाको हैसियत बढाएको छ सबै त्यहाँ चाहिँ पसलहरूमा गयो भने चाइनिज छापछाप्टी पाइन्छ भने नेपालमा निषेध गर्नु खोजेर हुन्छ र भनेपछि यो अहिलेको जुन भ्रमणलाई हेर्ने हो भने चाहिँ सरकार परिवर्तन जसरी भयो त्यो अनुरूपको यो भ्रमणको चाहिँ तय भएको मान्न सकिन्छ उसो भए त्यहाँ केपी ओलीको सरकार परिवर्तन नभएको भए अहिले मुखर्जीको भ्रमण चाहिँ त्यति सहज हुने थिएन मलाई त्यसो लाग्दैन केपीजी रहे पनि नरहे पनि भारतको मन्त्रीहरू प्रधानमन्त्री राष्ट्रपतिहरू आउँछन् जान्छन् त्यो अझ फ्रिक्वेन्टली बोलाउनु पर्छ सम्बन्धको 18 वर्षको ग्यापै लामो भयो यसपालि 18 वर्षपछि भए पनि पुरा भयो अब एकचोटि नेपालको जाने एकचोटि आउने त्यस्तो गर्नुपर्छ नेपालको गइरहने उतातिरको आउँदै नआउने धेरै ग्यापपछि मात्र आउने त्यसो नभइकन रिसिप्रोसिटी हुनुपर्छ अहिले तपाईँ अघि सुरुमा छास भन्नुभयो कि चाहिँ यहाँ बिरा दिएका कुरा राष्ट्रपति प्रधानमन्त्री नै एयरपोर्ट पुगेका कुरा त्यो के छ भन्दाखेरि धुमधाम स्वागत गरे हुन्छ तर
जे नेपालमा गरिन्छ नि त्यो कुरा आफू जाँदाखेरि इन्डियामा गर्ने ग्यारेन्टी पनि हुनु पर्यो नि जे चीज रिसिप्रोसिटीमा उता जाना सम्भव छैन त्यो चीज यहाँ बढी गरेर चाहिँ चाकरी चापलुसी दिनु देखाउनु आवश्यक छैन भन्ने लाग्यो तर पनि जनमत देखिन्छ तर पनि स्वागतका लागि स्वागतका लागि जो जो त्यहाँ उपस्थित थिए समग्रमा भन्दियो भने सबै प्रमुखहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो हिजोको जुन मुखर्जीको स्वागतका लागि राष्ट्रपति हुनुहुन्थ्यो उपराष्ट्रपति हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थ्यो परराष्ट्र मन्त्री लगायतका अन्य निकायका उपल्लो निकायका महानुभावहरू त्यहाँ हुनुहुन्थ्यो भने यो हामीले चाहिँ यो स्वागतका लागि सबैजना जानुपर्ने आवश्यकता हो अथवा बढी स्वागतका लागि यो गरिएको अब उहाँलाई पनि निम्ता दिइसक्नु भएको छ विद्याजीलाई पुनर्निम्ता उहाँ जाँदा पनि यस्तै त्यहाँ हुन्छ भने त गजब भयो भनेर भनौँला यदि त्यो हुँदैन त्यहाँ चाहिँ नि सहसचिवले भयो र एउटा मन्त्रीले आएर एयरपोर्टमा स्वागत गर्ने ए भयो भने ए यहाँ किन बढी गरिस् जे चिज इन्डियामा रिसिप्रोसिटी नभएको डिप्लोमेसी हुँदैन सबरेन इक्वेल्सको बिचमा त्यस पारस्परिकता नहुने कुरा ज्यादा गर्नु भने बढी चाप्लोसी गर्न खोज्नु हो किनभने त्यहाँ अब गलत हुन्छ अब बिहार दिन्छ नि त कस्तो देखियो भने बढी गर्न खोज्या हो त्यो कस्तो देखियो भने हिजोको घटनामा चाहिँ राष्ट्रपति स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो केही समय पछाडि सिजल निवासमा उहाँसँग शिष्टाचार भेट थियो प्रधानमन्त्रीलाई उहाँले भेट्ने कार्यक्रम नै तय भएको थियो उपराष्ट्रपतिसँग पनि उहाँको भेट्ने कार्यक्रम तय भएको थियो भने फेरि त्यहाँ समस्या के देखियो भने राष्ट्रपति दुईजना राष्ट्रपति के कसरी जाने भन्ने अलमल पनि देखियो यो जुन खालको गन्जागोल देखियो नि यसलाई चाहिँ हामीले यो अकस्मात भएको घटना मान्ने कि यसलाई चाहिँ हाम्रो अलिकति अपुरो काम भन्ने अपुरो म्यानेज गर्न नसकिएको रिसिप्रोसिटीलाई चाहिँ नि ख्याल नराखेको र चाहिँ के छ भन्दाखेरि यो प्रोटोकल अनुकूलको व्यवहार कसरी चलाउने भन्ने कुरामा प्रश्नता नभएको यी चाहिँ व्यवहारिक कमजोरी हुन् तर कसैको इन्टेन्सन केही खराब भएर भएका घटनाहरू मलाई त्यस्तो लाग्दैन नजानेर थाहा नपाएर अथवा चाहिँ नि कहिलेकाहीँ बढी नजरमा पर्नुपर्छ भनेर बढी हौसियले गएको भन्दाखेरि कहिलेकाहीँ त्यो रेस्ट्रेन गर्न सक्नुपर्ने हुन्छ पावरफुल प्राइम मिनिस्टर होला तर प्रोटोकलमा त प्रेसिडेन्टै माथि हो नि अझ प्राइम मिनिस्टरमाथि उहाँकै कार्यकर्ता भए पनि पुनजीभन्दा नै माथि हो नि प्रचण्डजीभन्दा प्रोटोकलले यसरी प्रोटोकल त मेन्टेन गर्नै पर्छ र चाहिँ नि स्टेट फङ्सनिङमा यो त राजकीय भ्रमण हो नि राजकीय भ्रमणमा चाहिँ त्यो फर्म्यालिटी प्रोटोकल एकदम इम्पोर्टेन्ट पालनै गर्नुपर्ने विषय हुन्छ त्यसमा हामी वेल भर्स र त्यसको प्र्याक्टिसमा ल्याउने कुरामा अझ व्यावहारिक रूपले हामी यो भइसकेका छैनौँ किन भन्दाखेरि यो निपुण भइसकेका छैनौँ भन्ने अब निकै लामो समयपछि यो भ्रमण हुँदाखेरि पनि त्यो अनुभव पनि हामीलाई अलिकति कम भएको पनि हुनसक्ला किनभने भारतका राष्ट्रपति आउनलाई यहाँ चाहिँ 18 वर्ष लाग्दो रहेछ होइन त्यस हिसाबले गर्दाखेरि पनि के कसो कसै कतिखेर के गर्ने भन्ने अलमल चाहिँ हाम्रा अधिकारीहरूलाई रहेछ नि होइन नयाँ नयाँ छ त्यो होला तर अब त्यो त व्यक्तिको कुरा होइन स्टेटले सिस्टम हुनुपर्छ कोडिफाई हुनुपर्छ ती आन्तरिक चाहिँ प्रोसेसहरू लेखेर राख्या हुनुपर्छ त्यो प्र्याक्टिस त त्यसरी नै अगाडि बढाउने हो हवस् त हामीलाई समय दिनुभयो विचार राख्दै यहाँलाई धन्यवाद छ विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दर्शकहरू हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार